धिक्कार्ने छ अथवा आतंकवाद र यो चाहिँ भ्रष्टाचार साथमा यिनीहरू चाहिँ मिलेर गएका छन्। अब हामीले विश्व शक्तिसँग छिमेकीसँग माग्ने भनेको पैसा माग्ने होइन। हामीसँग प्रशस्त सम्मान छ, हामीसँग बुद्ध नलेज बेल्ट छ, हिन्दू नलेज बेल्ट हामीसँग छ, हिमालयन हाम्रो चाहिँ त्यहाँ बेल्ट छ, डाइभर्सिटी हाम्रो छ, अथवा हामीसँग तमाम हाम्रो देश जनता र पछि बन्ने आएर नेपालीको लागि पनि हामीसँग साधन सुरक्षा फरक त्यति छ। गद्दार नेतृत्वको चाहिँ प्रवृत्तिलाई बन्द गर्न सकेनौँ भने राष्ट्रियताको नाममा विभिन्न चाहिँ संसदका अभियान शक्ति खोल्नेहरू, बाबुको किताब छोराको मन्त्री नातिको मन्त्री बनाउनेहरूको पनि पहिचान हुने बेला आएको छ यो देशमा। अमेरिकाको भत्ता खाएर, भारतको भत्ता खाएर, चाइनाको भत्ता खाएर गर्ने नेतालाई चिन्नु पर्ने बेला आएको छ, पत्रकारलाई चिन्नु पर्ने बेला आएको छ, त्यस्ता गद्दार प्रोफेसरलाई चिन्ने बेला आएको छ। गद्दार प्रहरी, गद्दार सेना, यदि हामीले त्यस्ता गद्दारी गरेको छौँ भने हामीलाई चिनेर तपाईँलाई फाँसीमा लड्काइदिए हुन्छ। तैपनि अब त्यसका सम्भावनाहरू छन्। कुरा भन्दा काम गर्नुपर्ने बेला आएको छ। काम गर्नलाई बन्दुक चाहिएको छैन। शान्तिका बाटोहरू कमजोर हुँदैनन्। यहाँ आएका थोरै आवाजहरू कमजोर हुँदैनन्। सेनाले पहिला आउनुपर्छ भन्ने एकातिर छ, उपचार एकातिर छ। हो, सम्माननीय अदालतले शब्द, कमा र पूर्ण विरामको व्याख्या गरिसकेको छ। त्यो पक्षमा हाम्रो विरोध छैन। तर त्यो व्याख्याबाट नेपालको रोग, भोग र बेरोजगारको चाहिँ समाधान छैन, नेपालको दीर्घ शान्तिको समाधान छैन भन्ने हाम्रो अपिल हो। के हो त अर्को भन्दाखेरि विकल्प ल्याइसकेका छौँ। जहाँबाट गल्ती भएको छ 47 सालको संविधानमा टेकेर आएर कथित माओवादीको जनयुद्ध ल्याएका यिनीहरूले 17,000मा मार्दाखेरि मलाई पनि लडाए, हाम्रो नेपालीलाई लडाए, को मर्यो? एकजना पनि विदेशी मरेन। त्यो कुरा भारतको झारखण्डमा माओवादीलाई आतंककारी भनेर भारत सरकारले गोली दागिराखेको छ। नेपालमा त्यही विधामा आउने गद्दारहरूलाई किनेर नेपालको राष्ट्रियता बेच्नलाई परेको भएको छ। अब यो कुरा पनि भारतका मोदीजी, सम्माननीय मोदीजीले बुझेन भने, भारतका आएर आदरणीय नागरिकले बुझिदिएन भने नेपालसँग होइन विश्वले धिक्कार्ने छ। त्यो कुरा चाइनाले बुझिदिएन भने विश्वले धिक्कार्ने छ। अथवा आतंकवाद र यो चाहिँ भ्रष्टाचार साथमा यिनीहरू चाहिँ मिलेर गएका छन्। अब हामीले विश्व शक्तिसँग छिमेकीसँग माग्ने भनेको पैसा माग्ने होइन। हामीसँग प्रशस्त सम्मान छ, हामीसँग बुद्ध नलेज बेल्ट छ, हिन्दू नलेज बेल्ट हामीसँग छ, हिमालयन हाम्रो चाहिँ त्यहाँ बेल्ट छ, डाइभर्सिटी हाम्रो छ, अथवा हामीसँग तमाम हाम्रो देश जनता र पछि बन्ने आएर नेपालीको लागि पनि हामीसँग साधन सुरक्षा फरक त्यति छ। गद्दार नेतृत्वको चाहिँ प्रवृत्तिलाई बन्द गर्न सकेनौँ भने राष्ट्रियताको नाममा विभिन्न चाहिँ संसदका अभियान शक्ति खोल्नेहरू, बाबुको किताब छोराको मन्त्री नातिको मन्त्री बनाउनेहरूको पनि पहिचान हुने बेला आएको छ यो देशमा। अमेरिकाको भत्ता खाएर, भारतको भत्ता खाएर, चाइनाको भत्ता खाएर गर्ने नेतालाई चिन्नु पर्ने बेला आएको छ, पत्रकारलाई चिन्नु पर्ने बेला आएको छ, त्यस्ता गद्दार प्रोफेसरलाई चिन्ने बेला आएको छ। गद्दार प्रहरी, गद्दार सेना, यदि हामीले त्यस्ता गद्दारी गरेको छौँ भने हामीलाई चिनेर तपाईँलाई फाँसीमा लड्काइदिए हुन्छ। तैपनि अब त्यसका सम्भावनाहरू छन्। कुरा भन्दा काम गर्नुपर्ने बेला आएको छ। काम गर्नलाई बन्दुक चाहिएको छैन। शान्तिका बाटोहरू कमजोर हुँदैनन्। यहाँ आएका थोरै आवाजहरू कमजोर हुँदैनन्। सेनाले पहिला आउनुपर्छ भन्ने पश्चिमा राष्ट्रका होली वायनका गद्दारहरू पनि छन्। यहाँ हामी कृषिको विरोध गर्दैनौँ। यो देशमा हिन्दू राष्ट्रको पहिचान कायम गरिदियो, वैदिक सनातन हिन्दू राज्य कायम गरिदियो, एकताको प्रति राज संस्थालाई ल्याइदियो भन्ने हाम्रो गल्ती हो भने बाटो के हो त? आज आतंकवादमा जाने हामी, के आन्तरिक द्वन्द्वमा जाने, के हाम्रो अस्मिताहरू बेचेर जाने? राष्ट्रियता त मर्दैन, चुत्थै देश भए पनि भन्ने विद्वानहरूका राष्ट्रवादीका विचारहरूलाई कहिले सम्झिने? अब अबेर भएन र, अब ढिला भएन र? हो, हामी नेपाली नागरिक एक ठाउँमा उभियो भने कसैले नेपाललाई खाँदैन। फरक त्यति हो, राष्ट्रवादी मारिएलान् तर यी बदमासहरू, राष्ट्र दलालहरू बाँकी रहने छैनन्। नेपाल बाँकी रहनेछ। नेपाल कसैले खान सक्ने छैन। यो ध्रुव सत्य हो। यो धर्मभूमि हो, यो तपभूमि हो, साथसाथै भारत र चाइनाको बिचको जमिन पनि हो, संयुक्त राष्ट्रसङ्घ सदस्य पनि हो। साउथ एसियामा यो पहिलो स्वतन्त्र राज्य हो। व्यवहारले हामीलाई दुःख दिए तापनि अब के भन्छौँ, दुधको दुध पानीको पानी भन्ने बेला आएको छ।
तन मन धनले धन हुनेले धन दिनु छ। अब हामीलाई यो काठमाडौँमा मात्र होइन, बाजुरा र खोटाङ तराईको चाहिँ आएर सप्तरीमा पनि आएर आवाज निस्किरहेका छन्। आवाजहरू बन्द गरेर बन्द हुँदैनन्। मार्नु होला तपाईँले मलाई, मार्नु होला राष्ट्रिय अभियन्ताहरू, राष्ट्रवादी नेताहरूलाई, धोका दिनु होला राष्ट्रवादी जर्नललाई, धोका दिनु होला तपाईँ राष्ट्रवादी सचिवलाई, धोका दिनु होला कसैले राष्ट्रवादी पत्रकारलाई र नेपाली हिमाल पहाड तराईकोलाई। तर राष्ट्रलाई धोका दिनु भनेको पाप हो, अपराध हो, त्यो नै राष्ट्रद्रोही हो। यिनीहरूको पहिचान भइसकेको छ। यिनीहरूले 12 बुधेको जगमा उभिएर गरेका कामहरू, हिजो राजालाई ढोकेको दरबार, कुनै पनि शासकले देशका हितमा उभिएर निकटतम छिमेकी तथा मित्र संघको असल सम्बन्ध कायम गर्न सक्नुपर्दछ भन्ने कुरा दुविधा रहँदैन। दलको आन्तरिक विवाद, गुटबन्दी र मूल्यहीन राजनीतिका कारण राष्ट्रिय राजनीतिलाई अस्थिरता फैलाउनमा भए गरेका गतिविधि क्रियाकलापले नेपालमा गठन हुने सरकारहरू विदेशीको सुनियोजित चलखेल षड्यन्त्रमा हुने कुराको निरन्तरतालाई स्वयं पुष्टि गरेको छ। कुनै विदेशी शक्तिका निम्ति नभएर नेपाली जनताको हकितको लागि राज्य संयन्त्रहरू कम्फर्टेबल हुनुपर्दछ। राष्ट्रिय आन्तरिक राजनीतिमा मुख्य समस्याको समाधान खोज्नुको बदला यस्ता गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति तथा विचारले राजनीतिक अस्थिरता निम्त्याउने निश्चित छ। वर्तमान नेपालको आवश्यकता भनेको संवैधानिक राष्ट्रसत्ता सहितको प्रजातन्त्र हो। आयाती संघीय लोकतान्त्रिक गणतन्त्र असफल भइसकेकोले अबको मूल्य आवश्यकता भनेको 2047 सालको संविधान समयानुकूल परिमार्जन सहित अघि बढ्नु औचित्यपूर्ण, असरदार र मितिमय कदम हुनेछ। राष्ट्रिय स्वाधीनता, राष्ट्रिय राजनीति र कूटनीतिलाई विदेशी शक्तिका इच्छा अनुसारको खेलमा झुक्ने, झुकाउने अपरिपक्व अभिव्यक्तिको फोर बचना गर्दै भूलवश भएको भए सुधार गरी आम संसारमा स्पष्ट पार्नु हुन यस्तै विज्ञप्ति मार्फत प्रचण्डज्यूमा अनुरोध गर्दछौँ। नेपाली कांग्रेस बीपी महामन्त्री तथा पूर्व मन्त्री सुशीलमान शेरचन, नेपालका लागि नेपालीका संयोजक बालकृष्ण न्यौपाने, हस्ताक्षर गरेमा उहाँको अर्को प्रतिनिधि पनि हुनुहुन्छ सचिव सागर खड्काज्यू, नेपाल नागरिक अभियानका राष्ट्रिय संयोजक म डाक्टर ठाकुर मोहन श्रेष्ठ, शाही शक्ति नेपालका प्रवक्ता राज खतिवडा, विश्व हिन्दू महासंघ अन्तर्राष्ट्रिय बाँसबारीका प्रतिनिधि दीपक सुवेदी। मैले संयुक्त चाहिँ यो विज्ञप्ति वाचन गरेको छु, यहाँहरूले प्राप्त गर्नुहुनेछ। अब व्यक्तिको आवाज होइन, राष्ट्रको आवाजबाट जाउँ। हामीसँग विकासका बाटाहरू धेरै छन्। जबसम्म नेपालको झण्डा र राष्ट्रियता पहिचान बाँच्दैन त्यति बेला नेपाल र नेपालीको नागरिकता लिएर अगाडि बस्नु भनेको राष्ट्रघातक काम हुनेछ। बुलेट टु ब्यालेट, ब्यालेट टु प्यालेस गएका अथवा आतंककारीका चाहिँ दर्जा पाइसकेबाट राष्ट्रियताको चाहिँ संरक्षण हुन्न भन्ने कुराहरू सडक, सदन, समाचारमा हामी सबैले वर्षौंबाट भन्दै आएका छौँ। अब नेपाली दाजुभाइ दिदीबहिनीहरू जाग्नुहोस्। छिमेकी भारत, छिमेकी चाइना, मित्र राष्ट्र अमेरिकाले पनि सोच्नुपर्छ, हामीलाई राजनीति गर्न देऊ, तिमीहरू विकासमा सहयोग पुर्याऊ। नेपालसँग प्रशस्त प्रश्नहरू छन्। मानवताको लागि ह्युमन राइट्सको विषयमा, नेपालको स्वतन्त्र राष्ट्रको हक हितको बारेमा हामीसँग हजारौं प्रश्न छन्। छिमेकीसँग, अन्तर्राष्ट्रिय संस्था युएनसँग र विश्वका शक्तिहरूसँग उठाउने प्रश्नहरू र औचित्यपूर्ण आधारहरू धेरै छन्। अबको चाहिँ समयमा हाम्रो कार्यक्रम अनुसार प्रतिनिधिज्यूहरूले आफ्नो विचार राख्नुहुनेछ। सञ्चार गर्ने साथीहरूको यहाँहरूका चाहिँ प्रश्नहरू पनि हामी सामूहिक रूपमा र कहीँ व्यक्तिले पनि दिनुपर्ने भने कर्मश आउनेछु। यहाँहरूले समय दिनुभएको छ। अब हाम्रो यो नमस्कार पत्रकार मित्रहरू, हिजो प्रधानमन्त्री, उप प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो असली अनुहार देखाउनु हो। अहिलेसम्म उहाँले नेपाली टोपी लाएर नेपाली नै भ्रम देखाउनु भएको थियो। तर हिजोबाट उहाँ कसको एजेन्ट हो, उहाँको उद्देश्य के हो, 12 बुँदे दिल्ली सम्झौताको उद्देश्य के हो? पुष्पकमल दाहाललाई 12 वर्ष
भारतले ज्वाइन जसरी किन पालेको रहेछ त्यसको सबै मकुण्ड उत्रियो। इतिहासमा कहिल्यै परतन्त्र नभएको देश, कसैको गुलामी गरेन नेपालले। तर दुर्भाग्य हाम्रा देशका नेता जसले 17,000 मारो, जसले यो देशलाई विकासको संरचनामा 20औं वर्ष पछाडि धकेल्यो, त्यही नेता अहिले के भन्छ भने सगौरव अबको संसद पुनर्बहाली पछिको सरकार नेपाली कांग्रेस, प्रचण्ड माधव नेपाल गुट र जनता समाजवादी पार्टीको सरकार बन्यो भने भारतलाई कम्फर्टेबल हुन्छ, सजिलो हुन्छ। के हो यसको अर्थ? भारतलाई नेपालको सरकार यी तीनटा पार्टीको सरकार बनाउँदा के कामका लागि सजिलो हुन्छ? मैले बारम्बार तपाईलाई भन्ने गरेको थिएँ, यो 12 बुँदे दिल्ली सम्झौता भनेको सिक्किमीकरणका लागि हो। पुष्पकमल दाहालले लेन्डुप दोर्जेको पगडी लिएर आएका छन्। इनका तमाम नातागोता भारतीय छन्, इनका छोरी ज्वाइँ जम्मै भारतीय हुन्। इनको उद्देश्य भनेको नेपाललाई प्रान्त बनाएर मुख्यमन्त्रीको चुनाव लड्ने, त्यसै प्रयोजनको लागि यी सामान्य मान्छे भरतपुर कृषि क्याम्पसका ब्याक बेन्चर पछाडि बस्ने ती मान्छेको उदय नेपालमा किन भयो? 17,000 मान्छे किन मरे? दरबार हत्याकाण्ड किन भयो? नेपालमा राज संस्था किन अन्त्य भयो? सिक्किमका लागि। नेपालको जस्तै अवस्था थियो सिक्किममा, त्यहाँ पनि राजा थिए। नेपालको जस्तै लोकतन्त्र आयो, दिल्लीबाट लेन्डुप दोर्जे आए यस्तै 12 बुँदे गरेर। उनले नेपालमा जस्तै संविधान सभा बनाए, नेपालमा जस्तै लोकतन्त्र आयो। तर त्यही संविधान सभाले देश विलय गर्यो। एउटा नेताले स्वतन्त्र सिक्किम हुनुपर्छ भनेर आन्दोलन गरेनन्, प्रश्न उठाएनन्। 32 सीट मध्ये 31 सीट मान्छेले सिक्किम विलयको पक्षमा भोट हाले, एकजनाले तटस्थ बन्यो। अब अहिले भनेको ठ्याक्कै दोस्रो संस्कृत सिक्किम बनाउने दिनमा प्रचण्ड र माधव नेपाललाई छ। माधव नेपाल नेपालमा जन्मिएका पनि होइनन्, यिनी बेतिया जन्मिएका हुन्। यी दुईटै भ्रष्टाचारको पगडी गुसेका मान्छे। पुष्पकमल दाहाललाई उनकै सहयात्री बाबुराम भट्टराईले भने क्यान्टनमेन्टको पैसा पुष्पकमल दाहालले खाएको कारणले म त पार्टी बस्न सकिनँ। अहिलेका उनीसँगै बस्ने टोप बहादुर रायमाझी अहिले सरकारमा छन्। उनले के भने पुष्पकमल दाहालले क्यान्टनमेन्टको भ्रष्टाचार गरे, त्यसको हिसाब राख्ने मान्छे चाहिँ बाबुराम भट्टराई हो भने अहिले पनि तपाईँ सामाजिक सञ्जालमा र टेलिभिजनमा देख्न सक्नुहुन्छ। अर्को भने यस्तो अवस्थामा चाहिँ तपाईँको माधव नेपाल ललिता निवासको जग्गा खाने, जसले टिप्पणी उठाएर पठाए त्यो अहिले दिल्ली बजार जेलमा छ, जसले मन्त्री परिषदबाट निर्णय गर्यो। एकजना मान्छे बाबुराम भट्टराई दिल्लीमा प्रधानमन्त्री नियुक्तिको चिठी दिन गएका छन्। अर्का मान्छे प्रधानमन्त्री हुन माइती घर बण्डलामा हामी यहाँ छौँ भन्छन्। जो देशमा भ्रष्टाचारी छ, विदेशीको एजेन्ट हो। अलिकति म तपाईँलाई माधव नेपालको 42 सालमा राजा कृष्ण मैनालीको किताब अनुसार उनले के भने 42 सालमा त्यतिखेरको मालेको केन्द्रीय समितिको मिटिङ बस्यो। माधव नेपालले प्रस्ताव ल्याए नेपालमा राजाको विरुद्धमा आन्दोलन गर्नुपर्छ, भारतले सेना पठाउँछ, हतियार पठाउँछ भनेर प्रस्ताव राख्दा मदन भण्डारीले मानेनन्। ती मदन भण्डारी मरे। मदन भण्डारीको ठाउँमा माधव नेपाल आए। माधव नेपालले भनेको भारतीय सेना र भारतीय बन्दुक प्रयोग गरेर हटाउनुपर्छ भनेका राजा वीरेन्द्र पनि मरे। अहिले मदन भण्डारीकी श्रीमती महामहिम राष्ट्रपति हुनुहुन्छ। यसको अर्थ के लाग्छ? यसको अर्थ जो यो देशको पक्षमा छन् ती मान्छे मर्छन्, जो यो देशको विपक्षमा छन् ती मान्छे शक्तिशाली हुन्छन्। अहिले तिनीहरूको गठजोड बनेको छ, भ्रष्टाचारी र के हो भने देशद्रोहीको गठबन्धन। अहिलेको सरकारले यो देशभक्त सरकार हो भने तुरन्त पुष्पकमल दाहाललाई हिजो टेलिभिजनमा गरेको अन्तर्वार्ता बापत देशद्रोहको मुद्दा लगाउनुपर्छ। नेपालको सरकार भारतको अनुकूल सरकार बनाउने, यसको अर्थ के हो? नेपाललाई सिक्किम बनाउने। र अहिलेका चाहिँ केपी शर्मा ओलीलाई म निवेदन गर्छु, तपाईँ देशभक्त हो भने यस्ता चाहिँ अराष्ट्रिय तत्त्वलाई तुरन्त थुन्नुहोस्।
यी गलत मान्छेलाई सत्ता हस्तान्तरण नगर्नुहोस्। तपाईँ सत्तामा बस्न सक्नु भएन भने यो देशका लागि भोलि संविधान ल्याउला, व्यवस्था ल्याउला, तर देश ल्याउन सकिँदैन। देश बचाउनका लागि सत्ता नेपाली सेना र राजालाई जिम्मा लाउनुहोस्। त्यसपछि मात्रै केपी शर्मा ओलीको इतिहासमा नाम लेखिन्छ। सङ्कटका घडीमा देश बचाए, आफ्नो जागिर छोडेर भने राजा ज्ञानेन्द्रले आफ्नो पद छोडेर देश बचाए। होइन भने बङ्गलादेशमा राजा ज्ञानेन्द्रलाई भारतको प्रधानमन्त्री मनमोहन सिंहले भनेकै थियो, तिमी सिक्किम बनेर बस या भुटान बनेर बस। 45 सालमा जतिखेर यहाँ हाम्रा दलहरू राजनीति गर्दै थिए, आन्दोलन गर्दै थिए, भारतका प्रधानमन्त्रीले राजा वीरेन्द्रलाई भनेको थियो, तिमी भुटान बनेर बस। त्यो सम्झौता एसके सिंहले ल्याएको सम्झौता अहिले पनि किताबमा छापिएको छ। नेपालका राजाले देशप्रति देशद्रोह गरेनन्, अहिलेसम्म देश स्वतन्त्र बनाए, यो अवस्थासम्म ल्याए। तर नेपाली जनताका नेता भनेका मान्छेले के गरे भन्दाखेरि देशलाई घात गरेर सिक्किम बनाइदिनुपर्छ, भारतको सजिलो बनाउने, भारतलाई सजिलो बनाउने सरकार नेपालमा गठन हुँदैछ भनेर देशद्रोहीको असली अनुहार गरे। यही विषयमा हामी आउँदो 22 गते 12 बजे माइतीघर मण्डलामा बृहत प्रदर्शन गर्दैछौँ। यो संसद पुनर्बहालीको अर्को उद्देश्य छ एमसीसी पास गरेर नेपाललाई अफगानिस्तान बनाउने। नेपाल अब दुईटा बाटोमा, पुष्पकमल दाहालले सके यो देशलाई सिक्किम बनाउने, नसके यो देशलाई एमसीसी पास गरेर अफगानिस्तान बनाउने। यो देश अफगानिस्तान भयो भने तपाईँ हामी अकालमा मर्नुपर्छ। अहिले अफगानिस्तानको हालत हेर्नुहोस् त, नेपालको जस्तै थिए, राजा थिए, लोकतन्त्रका नाममा राजा विराज गरे, राम्रो भयो? राम्रो भएन, खराब हालत भयो। अहिले 200-400 अफगानी जनता मरेका छन्। त्यसैले म निवेदन गर्छु तपाईँ पत्रकार महोदय, तपाईँ दर्शकलाई, यो देश रहेन भने भोलि तपाईँ हाम्रा छोरा हामी नेपाली हुन पाउँदैनौँ। पहिले देशमा व्यवस्था र संविधान भनेको साधन हुन्, साध्य होइन। नेपाली जनता साध्य हुन्, नेपाल हो साध्य। साध्यका लागि साधन फेर्नु पर्न सक्छ। यो संविधानै के हो त भन्दाखेरि सिक्किम बनाउने संविधान हो। त्यसैले यो संविधान अब च्यात्नुपर्छ। यो संविधान च्यातियो भने माधव नेपाल, पुष्पकमल दाहालको हैसियत समाप्त हुन्छ। त्यसैले म अनुरोध गर्छु, अरू आफ्ना बात छोडौँ, सानसाना कोठरी छोडौँ, एक भएर पहिले देश बचाउँ, यहाँबाट मुम्बईसम्म सबै जाउँ। जम्मैमा जो तपाईँको यो देशको स्वतन्त्रता कायम गर्नका लागि भ्रष्टाचार विरोधी छन्, ती जम्मैलाई म आह्वान गर्छु, आउनुहोस् एक हुन। तपाईँ केपी शर्मा ओली पनि देशभक्त हो भने आउनुहोस् देशभक्तको कित्तामा। अब नेपालमा 2 कित्ता भयो, एउटा अफगानिस्तान र सिक्किम बनाउने कित्ता, त्यो कित्तामा को उभिनुहोस्। एउटा कित्ता नेपाल स्वतन्त्र बनाउने र भ्रष्टाचारलाई उन्मूलन गर्ने कित्तामा आउनुहोस्। त्यो 2 कित्ता बाहेक अर्को कित्ता छैन। त्यसैले मेरो अनुरोध गराई पत्रकार मित्र मार्फत तमाम देशवासीलाई म अनुरोध गर्छु, अब नेपाली जागेनन् भने जे हालत सिक्किम र अफगानिस्तानको भयो त्यही हालत हाम्रो हुन्छ। त्यसैले मेरो अनुरोध गराई, अब योभन्दा ठुलो सङ्कट नेपालमा कहिल्यै आएको थिएन। हाम्रा तलब खाएर, हामीहरूलाई रगत र पसिना तिरेको करबाट तलब खाएर मान्छे हाम्रो देशको विरुद्ध बोल्छ। नेपाली सुरक्षाकर्मी चाहिँ तपाईँको सुरक्षा लिएको छ, नेपालको गाडी प्रयोग गरेको छ, तर त्यसले अरू देशको काम गर्छ। त्यसैले यो 12 बुँदे दिल्ली सम्झौता नेपालका लागि ठुलो घाती चिज हो। 12 बुँदे दिल्ली सम्झौतामा बनेको संविधान घाती हो। हिजो पनि पुष्पकमल दाहालले भनेका छन्, हामी 12 बुँदे दिल्ली सम्झौताको अक्षरशः पालना गर्छौँ। थतुरो रोपेर गुलाब फुल्दैन। भारतले 12 बुँदे गराएर नेपालीको हित गर्दैन। स्वाभाविक रूपमा उसलाई थाहा छ, नेपाललाई सिक्किम बनाउन पाइयो भने नेपालको जलस्रोत प्रयोग गर्न पाइन्छ। त्यसैले मेरो अनुरोध गराई जागौँ एकचोटि। त्यसैले मेरो अनुरोध गराई, अरू केही प्रश्न भए म जवाफ दिन्छु, होइन भने म बिदा हुन्छु। धन्यवाद। नागरिक समाज अभियानका डाक्टर ठाकुर मोहनज्यू, नेपालका लागि नेपालका संयोजक एवं विद्वान मित्रज्यू, साई शक्ति नेपालका मित्रज्यू, विश्व
हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय सङ्घका संयोजक दीपक शिवेलीज्यू लगायत मञ्चमा उपस्थित हुनुभएका विशेष व्यक्तित्वहरू, नेपाली काङ्ग्रेस बिपीका केन्द्रीय सदस्यज्यूहरू, विद्यार्थी सङ्घका महामन्त्रीज्यू, जिल्ला सभापतिज्यूहरू र पत्रकार मित्रहरू, विशेष गरी अनलाइन पत्रकार मित्रज्यूहरूलाई विशेष सम्बोधन गर्न चाहन्छु कि आजसम्म नेपाली काङ्ग्रेस बिपीलाई साथ दिनुभएको अनलाइन पत्रकार साथीहरूले नै हो। आज हामी यहाँ किन उपस्थित भएका छौँ, के कारणले भन्दाखेरि राष्ट्रियता एकदम खतरामा परिसकेका छ। ठुला दलहरूका नेताहरू जुन नेपाली काङ्ग्रेस, डबल नेकपा, मधेसी दलका नेताहरू र राप्रपाका नेताहरू मलाई लाग्दछ एक बोरा आलु छ, त्यो बोराभित्र कुहिएको आलु मात्र पाउँछ। आज प्रचण्डजी जो नेकपाका एउटा अध्यक्ष हुनुहुन्छ, उहाँले नेपालको राष्ट्रियता अखण्ड राष्ट्रमाथि हमला गर्नुभएको छ। तपाईँले कि अघि न मभन्दा पूर्ववक्ताले भन्नुभयो कि भारतको एउटा मन्त्रीले नेपालमा हाम्रो पार्टीको सरकार बन्दैछ भन्नु, र प्रचण्डजी जस्तो नेताले, राष्ट्रिय नेताले चाहिँ अब बन्ने सरकार काङ्ग्रेस, जसपा र यो एउटा समूह नेकपाको चाहिँ सरकार बन्यो भने भारत लगायत चीनलाई चाहिँ कम्फर्टेबल हुन्छ भन्ने अर्थ भनेको के हो? के हामी भारतको एउटा प्रान्तीय हो नेपाल? के नेपालका प्रधानमन्त्री मुख्यमन्त्रीको रूपमा छन्? के नेपाल सधैँ भारतसँग आशीर्वाद लिएर चाहिँ यहाँको सरकार बन्दियो? 601 सांसदले मतदान गरेर बनाएको संविधान के नेपालको लागि बनाएका हुन्? त्यसले कि भारतको लागि बनाएको संविधान हो? त्यस कारण बडो यो गम्भीर छ, गम्भीर कुरा छ। यो हाम्रो नेपाली काङ्ग्रेस बिपीको चाहिँ यो गम्भीर आपत्ति छ कि प्रचण्डजीले चाहिँ यो शब्दलाई फेरि परिमार्जन गरेर चाहिँ नेपाली जनतासँग सामुन्ने तपाईँ पत्रकारहरू मार्फत चाहिँ माफी माग्नुपर्छ यो बोलेको शब्द। र किन बोल्यो होला यस्तो शब्द? नेपाललाई अपमानित गर्ने, खण्डित गर्ने शब्दहरू कसरी बोल्नुभयो होला भने मलाई के लाग्छ भने उहाँहरूको पार्टी आज टुक्रिएको छ। पार्टी टुक्रिएको थियो, वैधानिक रूपमा टुक्रिन सकिरहेको छैन। त्यो पीडा होला उहाँलाई। उहाँलाई प्रधानमन्त्री बनाउने, कसरी बनाउने भन्ने कुरा उहाँको दिमागमा होला। निश्चित हमारासँग उहाँ बोल्दा उहाँले यो शब्द निकाल्दैन भयो कि भारतलाई कम्फर्टेबल हुन्छ, चीनलाई पनि सहज हुन्छ भन्ने कुरा। नेपालको 72 संविधानमा अखण्ड नेपाल भनेर लेखिएको छ, पहिलो हरफमै लेखिएको छ। तपाईँको त्यो शब्द, त्यो संविधान बनाउनेको जिम्मेवारी उहाँले लिएको छ। आज पनि मैले अन्तर्वार्तामा सुने, त्यही विषय ढङ्गलाको अन्तर्वार्तामा यो कुरा शब्द भन्नुभएको छ। गणतान्त्रिक संविधान बनाउनुमा तत्कालीन माओवादी मेरो नेतृत्वमा भूमिका ठुलो छ भनेर उहाँले भन्नुभएको छ। तर त्यही संविधानमा अखण्ड नेपालको बारेमा पनि लेखिएको छ, पहिलो हरफमा, भाग 2 को पहिलो हरफमा। भनेपछि संविधान 601 सांसद मध्येमा 537 जनाले मतदान गरेको छ। तपाईँको त्यहाँ सांसदहरूले 537 जना सांसदले मतदान गरेर बनाएको संविधानलाई पनि भुलेर भारत र चीनलाई सहज हुन्छ अथवा कम्फर्टेबल हुन्छ भन्नुको अर्थ के हो? आज नेपाली जनताले उहाँमाथि यो प्रश्न चिन्ह खडा गरेको छ। जहाँसम्म बिपी काङ्ग्रेसको कुरा छ, बिपी काङ्ग्रेस हरदम नेपाली जनताको समस्यालाई लिएर अगाडि बढ्ने पार्टी हो।
बीपी कांग्रेस आज हेर्नुहोस्, जब संसदले सम्माननीय प्रधानमन्त्रीले लिएको कदमको खिलाफमा तिमीहरू यस कदम असंवैधानिक हो भनेपछि नैतिकताको आधारमा सम्माननीय प्रधानमन्त्रीले राजीनामा दिनुपर्थ्यो। तर उहाँले संसदमा म जान्छु भन्ने कुरा अर्थ हामीले के ठहर गरेको छौँ भने हाम्रो पार्टीले अब हर्स ट्रेडिङको चाहिँ व्यापार सुरु हुन्छ। प्रत्येक सांसद 17 किलोमा बिक्री हुन्छ। तपाईँको प्रत्येक सांसद नेकपा दुईटा नेकपा भित्र मात्रै होइन, सम्माननीय प्रधानमन्त्रीज्यू अध्यादेश जारी गरेर विभिन्न दलका सांसदहरूलाई हर्स ट्रेडिङमा अब राख्नुहुन्छ। उहाँले अब सुरु हुन्छ 23 गते संसद भ्युजन छ। तपाईँको 23 गतेको दिनपछि उहाँले चाहिँ अब हर्स ट्रेडिङको व्यापार सुरु हुन्छ। दुई नेकपा भित्र मात्रै होइन, राष्ट्रिय पार्टी जहाँ सांसदहरू छन्, जुन दलहरू छन्, तिनका सांसदहरू सबैलाई चाहिँ हर्स ट्रेडिङमा अब व्यापारिक हुन्छ। तपाईँको यो 2051 सालको जुन बेला म निर्वाचित भएर सांसद थिएँ, त्यही पुनरावृत्ति चाहिँ अब हुँदैछ नेपालमा। राष्ट्रिय ढुकुटी सिद्धाउँदै हुनुहुन्छ सम्माननीय प्रधानमन्त्रीज्यू। अब यता प्रचण्ड माधवसँग कति पैसा छ म जान्दिनँ, उहाँसँग प्रशस्तै छ। उहाँहरूले हर्स ट्रेडिङमै लाग्ने हो। तपाईँहरू दुईटा नेकपा हर्स ट्रेडिङमा जाँदैछ। अब सर्वोच्चले आफ्नो भर्डिक्ट भिजन दिइसक्यो भने निर्वाचन आयोगले आजसम्म किन दिइरहेको छैन? के कारणले नेकपाको बारेमा निर्णय दिइरहेको छैन? यो पनि गम्भीर प्रश्न छ, हामी उठाउनु पर्ने। तपाईँको निर्वाचन आयोग किन पन्नु भन्दैछ आज आयोग, जबकि मध्यावधि निर्वाचन नहुने भनिसकेपछि कि त दुईटा पार्टीको मागदारी सिज गर्नु पर्यो। निर्वाचन आयोगले निर्णय गर्न सक्दैन भने सिज गरेको अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओली कुन पार्टीको प्रधानमन्त्री बन्दैछ? त्यो पनि त्यहाँ संसदमै समस्या छ, संविधानमै समस्या उठ्दैछ। तपाईँको अहिले प्रधानमन्त्रीले बहुमत देखाएर सिद्ध गरेर प्रधानमन्त्री बनेर फेरि राज्य 1 वर्षलाई फेरि अविश्वास प्रस्ताव नआउने भएको हुनाले 1 वर्ष प्रधानमन्त्री बनेर अगाडि बढ्नको लागि कुन नैतिकताले उहाँलाई आधार दिन्छ? यी इत्यादि कुराहरू छन् नेपालका कन्टेक्स्टमा। नेपालका सरकार, नेपालको चाहिँ संसदहरू, नेपालका राष्ट्रिय दलका नेताहरू, जनता नै हो सर्वोपरि। अन्तिममा आएर के हुन्छ भने निर्वाचन त हुन्छ, 2 वर्षमा हुन्छ या अर्को 6 महिना हुन्छ। नेपाली जनता नै हो कि कुन नेतृत्व छान्ने, कुन पार्टी छान्ने भन्ने। अब सधैँ यिनै पार्टीलाई छान्ने हो भने यी कुहिया बोराको आलुमा एउटा बोरा झिक्यो, त्यो कुहिएछ, त्यसलाई लिने हो भने त जनताले दोषी हो, यी नेताहरू दोषी होइन। जनता जसले मतदान गर्छ तिनै दोषी हुन्। त्यसकारण हाम्रो आज तपाईँहरू सामुन्ने एउटा अनुरोध छ कि जनताको मार्ग पुऱ्याइदिनु पर्यो। अब जनतामा चेतना हुनु पर्यो, जनतामा चेतना हुनु पर्यो। पार्टी होइन, अब राष्ट्रलाई सर्व उसमा राखेर चाहिँ विचार गर्नु पर्यो। हामी पार्टी भन्दा पहिला नेपाली हौँ, पहिला हाम्रो नेपाल हो, अनि बल्ल हामी कुनै पनि पार्टीमा हामी आबद्ध हुन्छौँ। नेपाली काङ्ग्रेस बीपीका आदरणीय महानायक बीपी कोइरालाले के भन्थ्यो भने 33 सालमा उहाँलाई जेल हाल्छ, तिमी नेपाल नजाऊ, तिमीलाई फाँसी दिएर मार्छ, झुन्डाउँछ, तिमी जानुहुन्न भन्दा पनि उहाँले के भन्नुभयो भने मेरो राष्ट्र भनेर आउनुभयो। म मर्न तयार छु, त नेपालमै मर्छु। राष्ट्रलाई उहाँले प्राथमिकता राख्नुभयो। त्यसकारण चाहिँ नेपाली काङ्ग्रेसले जब आफ्नो बीपीको नीति विचार सिद्धान्त त्यागेपछि चाहिँ हामी चाहिँ काङ्ग्रेसबाट चाहिँ विद्रोह गरेर चाहिँ नेपाली काङ्ग्रेस बीपी भनेर चाहिँ हामी जन्म दिएका हौँ। त्यसकारण बीपी नै हो आखिर बीपीकै नीति, बीपीकै सिद्धान्तमा यो राष्ट्रमा तपाईँको के छ भने राजा सहितको प्रजातन्त्र हुनुपर्छ भन्ने धारणा जुन बीपीले दिएको थियो, त्यही मूल नीतिलाई लिएर बीपी काङ्ग्रेसले आज हिँड्दैछ। तपाईँको त्यसकारण चाहिँ हामीले सबभन्दा पहिला चाहिँ हामीले के भन्यौँ भने अब 72 को संविधान जसरी 62-63 को आन्दोलन संसद पुनर्स्थापितको लागि थियो, त्यो आन्दोलन परिणाम गणतन्त्रमा लिएर गए यी नेताहरूले। अब पूर्ण 5 वर्षमै चाहिँ 72 को संविधान असफल भइसकेको हुनाले अब चाहिँ नयाँ संविधान बनाउने हामीले अब कल्पना नगरौँ।
अब फेरि यो नयाँ संविधान बनाउँदा 2-4 वर्ष लाग्छ। जो नयाँ संविधान बनाउँदा करिब 2-4 अरब खर्च हुन्छ। त्योभन्दा राम्रो चाहिँ 47कै संविधान जहाँ राजाको प्रतिनिधि, जहाँ नेपाली काङ्ग्रेस थियो, जहाँ वामपन्थीहरू थियो, जहाँ नागरिक समाज मिलेर बनाएको सन्त नेता कृष्णप्रसाद भट्टराईजीको नेतृत्वमा बनाएको तत्कालीन अवस्थामा हामीले के भन्थ्यौँ भने विश्वको उत्कृष्ट संविधान भन्थ्यौँ। त्यही संविधानमा टेकेर त्यो संविधानमा पनि अहिले 30 वर्षको ग्यापमा केही बुदाहरू धाराहरू संशोधन गर्नुपर्छ होला, त्यहाँ संशोधन गरौँ। 72का राम्रो कुराहरू ल्याउँ, 47को राम्रो कुराहरू राखेर चाहिँ नयाँ 78 अग्रगामी 78 संविधान जारी गरौँ। राजा सहितको भन्ने आह्वान छ। यसमा यसो भन्दाखेरि फेरि हामीलाई प्रतिगमनकारी भन्ला, राजावादी भन्ला होइन। हामीले नेपाल र नेपालीको लागि चाहिँ सोचेर बोलेको कुरा हो। यी ठुला पार्टीहरूले पनि यो विचार गर्नुपर्छ भन्ने हाम्रो अडान छ, ढिड छ। त्यसकारण चाहिँ हाम्रो चाहिँ अब धेरै कुरा आज यहाँ नभनौँ, हाम्रो अरू दिनमा पनि आउँछौँ, हामी पार्टीकै कार्यक्रममा आउँछौँ। त्यसकारण आज म यो पत्रकार सम्मेलनमा जसरी चाहिँ ठाकुर मोहनजीले चाहिँ बिपी काङ्ग्रेसलाई एउटा सधैँ साथ लिएर हिँड्नुहुन्छ, उहाँप्रति हामी पार्टीको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। जय बिपी, जय बिपी। धन्यवाद। त्यसै गरी देशभित्रमै आफ्नो वार्ताको क्रममा जुन कुरा बताए त्यो त पहिल्यैदेखि नै सेटिङमा रहेछ भन्ने कुरा सिद्ध भएको छ। र जब नेपालमा धर्मनिरपेक्षता घोषणा गरियो, नेपालीहरू सबै सुतेका थियौँ, हिन्दू राष्ट्र रहँदाखेरि सुतेका थियौँ, भोलिपल्ट उठ्दाखेरि धर्मनिरपेक्ष भएको अवस्था थियो। त्यो किन भयो भनेर हामी धार्मिक क्षेत्रका प्रतिनिधिहरू, धर्मका शुभेच्छुकहरू, धार्मिक क्षेत्रका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू बसेर हामीले विभिन्न खालका चरणका अन्तर्क्रियाहरू, छलफलहरू गरियो र त्यति बेलै नै हामीले एउटा निष्कर्षमा पुगेका थियौँ। विश्व हिन्दू महासङ्घ एउटा निष्कर्षमा पुगेको थियो। यो नेपालमा भइरहेको राजनीतिक परिवर्तन र राजनीतिक परिवर्तनका नाममा भएका विभिन्न खालका ती चाहिँ पवित्र कार्यहरू जे जति छन् ती चाहिँ नेपालको हितमा छैन र यहाँ अर्कै कुनै खालको हस्तक्षेपहरू हुँदैछ। नेपाललाई चाहिँ हस्तक्षेप गरिँदैछ अथवा नेपालको जुन एउटा गरिमा छ, एउटा चाहिँ जुन राष्ट्रियता छ, त्यो माथि ठुलो षड्यन्त्र भइरहेको छ भन्ने निष्कर्ष निकालेका थियौँ र भनेका थियौँ, भन्दै पनि आएका थियौँ। बेला बेलामा यहाँहरूले नै ती कुराहरूलाई चाहिँ यहाँहरूको सामग्री बनाउनु भएको थियो, चाहिँ मिडिया संस्थाहरूले, र अहिले पनि त्यो क्रम जारी छ। हेर्दै जाँदाखेरि आज अलिकति, भोलि अलिकति, पर्सि अलिकति गर्दै गर्दै चाहिँ त्यो पुरै सम्पूर्ण रूपमा देशलाई नै सखाप पार्ने षड्यन्त्र भइरहेको छ। मैले हालसालै सामाजिक सञ्जालमा एउटा भिडियो देखेको थिएँ है, पक्कै पनि यहाँहरूले पनि देख्नुभयो होला। यो देश खारेज गर भन्ने भिडियो थियो, पक्कै पनि यहाँहरूले पनि हेर्नुभयो होला। त्यो निकै भाइरल पनि भइरहेको थियो। त्यसै गरी झन्डाका कुराहरू आए, देशका नाम फेर्ने कुराहरू आए हैन। अनि अब यो देशमा एउटा सामान्य नेपाल सरकारको सचिव फेर्नलाई त विदेशीले चाहिँ निर्देशन दिन्छ भने यो देशको राजनीतिक चाहिँ उसमा जस्तो अब सत्ता नै परिवर्तन हुने, प्रधानमन्त्री नै फेरिने है, एउटाको प्रधानमन्त्रीको मन्त्रीमण्डललाई चाहिँ हटाएर अर्को प्रधानमन्त्री ल्याउने चलखेलमा
यी कुराहरू भएका छैनन् भन्ने त शङ्कै भएन। अब यो प्रकारको चलखेल हामीले कति समयसम्म हुन दिने, नेपाली जनता कहिलेसम्म ती सबै कुराहरूलाई मूक दर्शक भएर हेरिरहने भन्ने कुराहरू छन्। र पत्रकार मित्रहरू अथवा मिडिया क्षेत्रले पनि ती कुराहरूलाई अब छटाछुल्ल पारेर लेख्ने कि नलेख्ने, ती कुराहरूलाई चाहिँ प्रसारण गर्ने कि नगर्ने। कहिले कहिले पत्रकार मित्रहरू आउनुहुन्छ, उहाँहरूसँग कुरा हुन्छ, अनि उहाँले के भन्नुहुन्छ भने गुरु यो हजुरको चाहिँ सामग्री लिएर त जान्छौँ, तर आउँछ कि आउँदैन हामी भन्न चाहिँ सक्दैनौँ भन्नुहुन्छ के। नेपालका ठुल्ठुला मिडियाका प्रतिनिधिहरू आएर गर्दाखेरिको कुरा। त्यस हुनाले अब अलिकति सोच्नै पर्ने खालको स्थिति आएको छ। हामीले त्यो मात्रै होइन, देश बचाउनलाई, हाम्रो राष्ट्रियता बचाउनलाई, हाम्रो धर्म संस्कृति बचाउनलाई, हामी विश्वका सामु नेपाली भएर गर्वका साथ शिर ठाडो गरेर रहनलाई र हाम्रा भावी पिढीहरूले पनि त्यो चाहिँ सहनसँग बाँच्न पाउनको लागि हामीले अलिकति केही न केही कुर्बानी गर्नुपर्छ। धेरै नै गाजिसकेको छ विस्तारवादी तत्त्वहरूले। यो त्यति सजिलो कुरा छैन। हामीले चाहिँ अलिअलि चाहिँ गर्दैमा त्यो सबैलाई चाहिँ हामी निवारण गर्न सक्छौँ। एक प्रकारको ठुलै खालको चाहिँ सङ्घर्ष सम्पादन गर्नुपर्छ भन्ने देखिएको छ। त्यस्तो क्षेत्रमा मिडियाको क्षेत्रले पनि सहयोग गर्नुपर्नेछ र सबै सङ्घ संस्थाहरूले पनि सहयोग गर्नुपर्नेछ। र यो जुन पछिल्लो यो जुन हामी जुन घटनाको क्रममा हामी यहाँ उपस्थित भएका छौँ, प्रचण्डजीले जुन अभिव्यक्ति दिनुभएको छ त्यो विषयमा विश्व हिन्दू महासङ्घ चाहिँ घोर आपत्ति जनाउँछ र यसको लागि सबै तह तब्काबाट नागरिक समाजदेखि लिएर सबै सर्वाङ्गीण क्षेत्रले नेपालीहरूले यसको लागि विरोध गरौँ र विरोध गाडेर त्यो कुरा सच्याउन बाध्य पारौँ भन्दै अनुरोध गर्दै म मेरो वचनलाई यही विराम दिन्छु। हस्, नमस्कार। अब अभिभावकको रूपमा राजा सहितको प्रजातन्त्रलाई उच्चतम व्यवस्था हुने हुँदा अब हामी आम नेपाली नागरिकले बुझ्नुपर्ने कुरा यही नै छ। राज संस्था धर्मसँग आस्था र विश्वास राख्ने हामी जस्तो आम नेपाली नागरिकले पनि अब महसुस गर्न थालिसकेको छ कि कतै हामी गलत दिशातिर गइरहेकोलाई सही दिशा ल्याउनको लागि यो राज संस्थाले महत्त्वपूर्ण भूमिका हिजो पनि खेलेको थियो र आज पनि खेल्छ भन्ने विश्वास लिएर राजाले जुन वातावरणमा राज छोडिबक्सनु भएको थियो र म नेपाली भाषाबाट के बोल्न चाहन्छु त्यसमा जी नेवाय जोया जी काठमाडौँले जन्मे जोया तर थौ देश न हमसँग कब्जा याव अवस्था सडक न हमसँग कब्जा याव अवस्था र आज झुलो विधि स्टेट ठुन नेपालले हया नेपालले द्वन्द मचेना नेपाली नागरिकता अझ न स्याउ मन साय वो प्लान बुला ढैठे जित आवास जुया जी दुख समझे ज्या जी छुङगठे जिपिते न्याम छमन्युमा आउति बिटन उके छु आपत्ति मरु तर सही ख गलत ख थोए वाक्य दादा जे हान पुनः नेपाली होना ए ज्या मैले जुन बोलीको नेपाली भाषा हामी नेपाली नागरिक आम जुन राष्ट्र मुनि राष्ट्रको झन्डा मुनि राष्ट्रभन्दा माथि राष्ट्रियताभन्दा माथि आम कोही पनि हुन सक्दैन यति भन्दै मेरो दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद। अन्तर्राष्ट्रिय सञ्चारदेखि
राष्ट्रका ठुला गण्यका संस्थाहरू आउनुहुनेछ। तपाईँहरूलाई हामी चाहिँ स्वागत गर्नेछौँ। जे जति आउनुभएको छ, यहाँहरूका केही जिज्ञासा छ भने राख्नेछु। वास्तवमा आज यो देशमा गोली पनि बन्दुक, सियो नबन्ने देशमा बन्दुक र गोलीहरू आए। आज यी गद्दार दलाल नेताहरूको गोली पनि आएका छन्। त्यो गोली पनि हामी चाहिँ सहेर बस्यौँ। अब गोली पनि कति सहेर बस्ने? हामी भारतको विरोध गरिरहेका छैनौँ, हामी चाइनाको समर्थन गरिरहेका छैनौँ, हामी अमेरिका मित्र राष्ट्रको समर्थन वा विरोध गरिरहेका छैनौँ। राष्ट्रियताको जगमा उभिने एउटा नेपाली कहिले पनि कुनै छिमेकीको विरोधी हुन सक्दैन। जसले नेपाल बनाउँछु, नेपाल बचाउँछु भन्छ, त्यसले त निकटतम छिमेकीसँग असल सम्बन्ध राख्नै पर्दछ। हाम्रो आशय यही थियो। भारतको राजदूत महामहिम राजदूत जो बुझ्नुहोस्, हामी तपाईँ भारतको विरोधी होइन। तपाईँका अरबौं रुपियाँहरू यहाँ विकासका नाममा हिमाल पहाड तराईमा गइरहेका छन्, काम केही भएको छैन। नेपालीमा भारतको चाहिँ विरुद्धमा चाहिँ एटिट्युड, नेगेटिभ एटिट्युड डेभलप किन भएको छ? दिस इज द राइट टाइम टु स्टडी। योर एक्सलेन्सी प्राइम मिनिस्टर फ्रम आवर नेबर कन्ट्री मोदीजी, दिस इज द राइट टाइम टु स्टडी about what happening, what are the reasons behind this. We are standing on the nationality. We are not against the India, but the dirty diplomacy, dirty politics from our neighbor. We are against that. We are not against India. We are not against the Modi. We are not against the Hinduism. Please ask with your 68 crore Hindu in India. We are here around the 3 crore. त्यसैले महामहिम मोदीजी, तपाईँको अब चुनावी नारा हिन्दू राष्ट्रको हुन्छ भने सबभन्दा पहिला नेपाललाई हिन्दू राष्ट्र घोषित गर्नुहोस्। यो ऐतिहासिक भूमि हो। त्यस्तै गरेर एउटा एक्सलेन्सी सी जिनपिङ, यु आस्क विथ द बुद्धिस्ट इन चाइना, देन ट्रिट द नेपाल अकर्डिङली। हो, हाम्रो पुरानो धर्म, संस्कार, संस्कृति, समाजले हामीलाई निकटता चाहिँ हाम्रो भारतसँग छ। हाम्रो पटक पटक हाम्रा राष्ट्रवादी नेताहरूले र कलमहरूले, प्रोफेसरहरूले, नेपालीहरूले संसारले आवाज दिइसकेको छ। अब पनि भारतले यो कुरा बुझ्दैन, चाइनाले यो कुरा बुझ्दैन भने नेपालले कसको शरणमा जाने? हामी कसैको शरणमा जानुपर्ने अवस्था छैन। हामीको यहाँ राजनैतिक परिवर्तनको लागि तपाईँको 1 पैसा चाहिँदैन। हो, मोदीजीले भनेको थियो नेपालको पानी र जवानी बहिरहेको छ, त्यसलाई सदुपयोग गर्न नसक्नु 72 वर्षको हाम्रो विगतको राजनीति र हाम्रा गद्दार नेताहरूको दलाली प्रवृत्तिको उपज हो। हामी तयार छौँ। नेपालीले विश्वास गर्नुहोस्, नेता हुनलाई के चाहिन्छ? उमेर कपाल फुलेको चाहिन्छ? त्यो कति पढेको चाहिन्छ? अहिले पढाइको चाहिँ आवश्यक छैन। धेरै हाम्रा धेरै विशेषज्ञ छ, त्यो विशेषज्ञलाई सदुपयोग गर्ने आत्माहरू चाहिएको छ। त्यो सेनालाई सही प्रयोग गर्ने आएर एउटा चाहिँ इथिक्समा रहेको लिडरसिप चाहिएको छ। सेना सिधै डाइरेक्ट आउने पनि होइन। यदि नेपाली नागरिक अगाडि आउँदाखेरि हाम्रो राष्ट्रिय सेना आउनै पर्दछ। नेपाली नागरिक अगाडि बढ्दाखेरि राष्ट्रिय सेना आउँदैन भने नेपालको र नेपाली सेना गद्दार भयो भने मात्रै नेपाल खत्तम हुनेछ। जब नेपाली सेनाले धोका दिँदैन, केही व्यक्तिले दिएर, केही लेन्डु दोर्जे भएर घुसेका सेना प्रहरीका अथवा निजामतीका अथवा नेताले धोका दिएर सबै सेनाले धोका दिने छैन। नेपाली जवानले धोका दिने छैन। कुनै जनरलले धोका दियो भने, कुनै सचिवले धोका दियो भने, कुनै नेताले धोका दियो भने, कुनै धनी व्यक्तिले धोका दियो भने, कुनै पहाडीले, कुनै मधेसी, कुनै तराईले धोका दियो भने, कुनै काठमाडौँको नेवारले अथवा सुदूरपश्चिमको नेताले, सुदूरपूर्वको नेताले धोका दियो भने पनि सारा नागरिकको पक्षमा नेपाल सेना आउनै पर्छ। छिमेकी भारत र चीन आउँदै पर्दछ। अब काठमाडौँको आवाजले पेचिङ थर्किन्छ, भारत थर्किन्छ। नेपाललाई कसैले खान सक्ने अवस्था छैन। भ्याकुता पनि खानु थियो भने सानैमा खाए हुन्थ्यो। अब सम्भावना छैन। त्यो प्रवृत्ति चेन्ज गर्नै पर्दैछ। यहाँ चाहिँ आज हाम्रो यही कुराहरू हाइलाइट भए। राजनैतिक रोग एकातिर छ, उपचार एकातिर छ। हो, सम्माननीय अदालतले शब्द, कमा र पूर्ण विरामको व्याख्या गरिसकेको छ। त्यो पक्षमा हाम्रो विरोध छैन। तर त्यो व्याख्याबाट नेपालको रोग, भोग र बेरोजगारको चाहिँ समाधान छैन, नेपालको दीर्घ शान्तिको समाधान छैन भन्ने हाम्रो अपिल हो। के हो त अर्थ भन्दाखेरि विकल्प ल्याइसकेका छौँ। जहाँबाट गल्ती भएको छ 47 सालको संविधानमा टेकेर
आएर कथित माओवादीको जनयुद्ध ल्याएका यिनीहरूले 17,000मा मार्दाखेरि मलाई पनि लडाए, हाम्रो नेपालीलाई लडाए, को मर्यो? एकजना पनि विदेशी मरेन। त्यो कुरा भारतको झारखण्डमा माओवादीलाई आतंककारी भनेर भारत सरकारले गोली दागिराखेको छ। नेपालमा त्यही विधामा आउने गद्दारहरूलाई किनेर नेपालको राष्ट्रियता बेच्नलाई परेको छ। अब यो कुरा पनि भारतका मोदीजी, सम्माननीय मोदीजीले बुझेन भने, भारतका आदरणीय नागरिकले बुझिदिएन भने नेपालसँग होइन विश्वले धिक्कार्ने छ। त्यो कुरा चाइनाले बुझिदिएन भने विश्वले धिक्कार्ने छ। अथवा आतंकवाद र यो चाहिँ भ्रष्टाचार साथमा यिनीहरू चाहिँ मिलेर गएका छन्। अब हामीले विश्व शक्तिसँग, छिमेकीसँग माग्ने भनेको पैसा माग्ने होइन। हामीसँग वस्तुतः सम्मान छ, हामीसँग बुद्ध नलेज बेल्ट छ, हिन्दू नलेज बेल्ट हामीसँग छ, हिमालयन हाम्रो चाहिँ त्यहाँ बेल्ट छ, डाइभर्सिटी हाम्रो छ। अथवा हामीसँग तमाम हाम्रो देश जनता र पछि बन्ने आएर नेपालीको लागि पनि हामीसँग साधन स्रोत छ। फरक त्यति छ, गद्दार नेतृत्वको चाहिँ प्रवृत्तिलाई बन्द गर्न सकेनौँ भने राष्ट्रियताको नाममा विभिन्न चाहिँ संसदका अभियान शक्ति खोल्नेहरू, बाबुको किताब, छोराको मन्त्री, नातिको मन्त्री बनाउनेहरूको पनि पहिचान हुने बेला आएको छ यो देशमा। अमेरिकाको भत्ता खाएर, भारतको भत्ता खाएर, चाइनाको भत्ता खाएर गर्ने नेतालाई चिन्नु पर्ने बेला आएको छ, पत्रकारलाई चिन्नु पर्ने बेला आएको छ, त्यस्ता गद्दार प्रोफेसरलाई चिन्ने बेला आएको छ। गद्दार प्रहरी, गद्दार सेना, यदि हामीले त्यस्ता गद्दारी गरेको छौँ भने हामीलाई चिनेर तपाईँलाई फाँसीमा लड्काइदिए हुन्छ। तैपनि अब त्यसका सम्भावनाहरू छन्। कुरा भन्दा काम गर्नुपर्ने बेला आएको छ। काम गर्नलाई बन्दुक चाहिएको छैन। शान्तिका बाटोहरू कमजोर हुँदैनन्। यहाँ आएका थोरै आवाजहरू कमजोर हुँदैनन्। सेनालाई पहिला आउनुपर्छ भन्ने पश्चिमा राष्ट्रका होली वायनका गद्दारहरू पनि छन्। यहाँ हामी कृषिको विरोध गर्दैनौँ। यो देशमा हिन्दू राष्ट्रको पहिचान कायम गरिदियो, वैदिक सनातन हिन्दू राज्य कायम गरिदियो, एकताको प्रतीक राज संस्थालाई ल्याइदियो भन्ने हाम्रो गल्ती हो भने बाटो के हो त? आज आतङ्कवादमा जाने हामी, के आन्तरिक द्वन्द्वमा जाने, के हाम्रो अस्मिताहरू बेचेर जाने? राष्ट्रियता त मर्दैन, शुद्धै देश भए पनि भन्ने विद्वानहरूका, राष्ट्रवादीका विचारहरूलाई कहिले सम्झिने? अब अबेर भएन र, अब ढिला भएन र? हो, हामी नेपाली नागरिक एक ठाउँमा उभियो भने कसैले नेपाललाई खाँदैन। फरक त्यति हो, राष्ट्रवादी मारिएलान् तर यी बदमासहरू, राष्ट्र दलालहरू बाँकी रहने छैनन्। नेपाल बाँकी रहनेछ। नेपाल कसैले खान सक्ने छैन। यो ध्रुव सत्य हो। यो धर्मभूमि हो, यो तपभूमि हो। साथसाथै भारत र चाइनाको बिचको जमिन पनि हो, संयुक्त राष्ट्रसङ्घ सदस्य पनि हो। साउथ एसियामा यो पहिलो स्वतन्त्र राज्य हो। व्यवहारले हामीलाई दुःख दिए तापनि अब के भन्छौँ, दुधको दुध, पानीको पानी भन्ने बेला आएको छ। तन मन धनले, धन हुनेले धन दिनु छ अब हामीलाई। यो काठमाडौँमा मात्र होइन, बाजुरा र खोटाङ तराईको चाहिँ आएर, सप्तरीमा पनि आएर आवाज निस्किरहेका छन्। आवाजहरू बन्द गरेर बन्द हुँदैनन्। मार्नु होला तपाईँले मलाई, मार्नु होला राष्ट्रिय अभियन्ताहरू, राष्ट्रवादी नेताहरूलाई, धोका दिनु होला राष्ट्रवादी जर्नललाई, धोका दिनु होला तपाईँ राष्ट्रवादी सचिवलाई, धोका दिनु होला कसैले राष्ट्रवादी पत्रकारलाई र नेपालीको हिमाल पहाड तराईकोलाई। तर राष्ट्रलाई धोका दिनु भनेको पाप हो, अपराध हो। त्यो नै राष्ट्रद्रोही हो। यिनीहरूको पहिचान भइसकेको छ। यिनीहरूले 12 बुधेको जगमा उभिएर गरेका कामहरू, हिजो राजालाई धोकेको, दरबारलाई धोका दिएको कामहरू, दरबार हत्याकाण्ड घटाएका कामहरूमा अब बचाउने बीज भनेको, राज्यको नेतृत्वको मियो भनेको, राष्ट्रवादको मियो कोही पनि होइन, एकताको प्रति राष्ट्रता नै हुन्छ। तपसीको कुरो पद्धतिले काम गर्ने हो। संस्कार युद्ध पद्धति, युद्ध शासन व्यवस्थाहरू अथवा माटो सुँघ्दा संस्कार, माटो सुँघ्दा राजनैतिक व्यवस्थाले निर्दिष्ट गरेका प्रशासन राजनीतिहरू नै दियो हुन्छन्। अबको बाटो भनेको नि के हो त? हामीले बताइसकेका छौँ। अब निर्णय जनताको हातमा छ। यदि सरकार नेपालीले हामीले गरेको बाटो गलत छ भने अब हामीलाई तपाईँहरू ठिक गर्नुहोस्, अन्यथा अब साथ दिनुहोस्। यहाँहरूको प्रश्न उत्तर अहिलेसम्म आएको छैन। केही प्रश्न उत्तर छैन भने आजका यस कार्यक्रमका विशिष्ट व्यक्तित्व नेपाली काङ्ग्रेस बीपीका मेरो क्वेसन कि बालकृष्ण जी लगायत हाम्रो यो हिन्दू राष्ट्र संस्था बचाओ अभियानको अभियन्ताहरूले बालकृष्णजीले भन्नुभयो थियो, अरू पनि त्यहाँ धेरैजना वक्ताहरू हुनुहुन्थ्यो कि फागुन 7 गतेदेखि हामी
जैसे लगातार जब समय दुराग पर्खिँदैन तर फागुनमा एउटा पनि गतिलो आन्दोलन हजुरहरूको आएन काठमाडौँमा किनकि प्रजातन्त्र भनेको त्यो राणा शासनको समयमा राजाजी भुवन र जनताले र कङ्ग्रेसहरू ल्याएको तर त्यो महिना पुरा उहाँले 22 गरिदिनुभयो तपाईँ अब के छ टार्गेट मतलब जबसम्म उनी मतलब कम्युनिस्ट कङ्ग्रेसहरू अरू पार्टीहरू आखिरकार काठमाडौँमा शक्ति प्रदर्शन गर्यो देशको विभिन्न 7 प्रदेशमा गर्यो तर गतिलो प्रोग्राम एउटा पनि हजुरहरूको काठमाडौँमा भयो यसमा कमी कहाँ छ किनकि अभियन्ताहरू बढी भयो फागुनमा गतिविधि भएन राष्ट्रवादी अभियानहरू कहाँ पुग्यो भन्ने प्रश्न हो। के थप्न चाहनुहुन्छ? ठुलो अभियान भएन काठमाडौँ जस्तो ठाउँमा। ल अहिले हामीलाई यहाँको के टेलिभिजन भन्नुभयो यहाँले रिपोर्टर्स क्लबको तथा के तराई टिभी भन्नुभएको थियो। सौभाग्य मिडिया टिभीको प्रतिनिधिले प्रश्न उठाउनु भएको छ। बालकृष्णजीलाई सन्दर्भमा राखेर बोल्नुभएको छ। बालकृष्णजी अहिले विशेष कारणले छोडेर जानुभएको छ। उहाँको कुरा त उहाँले पनि कहीँबाट जवाब दिनुहोला, म पनि उहाँले कुरा उहाँलाई राखिदिउँला। यद्यपि मलाई जानकारी भएको आधारमा र आजको सन्दर्भमा मैले स्पष्ट राख्दाखेरि यहाँको प्रश्नको उत्तर दिनुभन्दा अगाडि भन्छु प्रजातन्त्रको हिमायती राष्ट्र अमेरिकाका त्यहाँ प्रख्यात एउटा राष्ट्रपतिले भन्नुभएको थियो उहाँको आशय चाहिँ म नेपालीमा यस प्रकार भन्छु। उहाँले आफ्नो छोरालाई लेख्नुभएको पत्र थियो प्रिन्सिपललाई, जहाँ छोरा पढ्ने स्कुल प्रिन्सिपललाई, प्रिन्सिपलज्यू मेरो छोराले अब भिडमा विश्वास नगरोस्, प्रिन्सिपलज्यू मेरो छोरा भिडमा आकृष्ट नहोस् भन्नु, अथवा राष्ट्रवादीको आवाज यहाँ कुनै सुरक्षा नराखेर सेना प्रहरी नराखेर टोपी लगाएर भएको लुगा लगाएर आएर यथार्थ ल्याएका शब्दलाई तपाईँले सानो भन्नुभयो। तपाईँले ख्याल गर्नुहोला राष्ट्रियता कहिले पनि चाहिँ त झुक्दैन। राजनीति भनेको त एउटा के हो त तपाईँको माध्यम हो। राष्ट्रियताको जगमा संस्कार संस्कृति 4 जात 36 वर्णका कुरा आउँछ हिमाल पहाड तराईको। जहाँसम्म फागुनको कुरा गर्नुभयो त्यति बेला पनि के आएर साथीहरू जुट्दै हुनुहुन्थ्यो, के जुट्न बाँकी थियो, जुटाउन लागिरहेका छौँ। किनकि यो ठुलो एउटा उदाहरण हो कि यहाँले भन्नुभएको जस्तै मैले यहाँ स्पष्ट पार्ने 1 नम्बरमा भन्छु, नम्बर वाइज भन्छु। 1 नम्बरमा के भन्दाखेरि हाम्रो व्यवस्थापिका कार्यपालिका न्यायपालिका अथवा राज्यका 3टा पिलरमा घुसपेट भएको छ। हुलाटमा घुसपेट भएको छ, प्रहरीमा घुसपेट भएको छ, सेनामा घुसपेट भएको पटक पटक हामीले यहाँलाई चाहिँ तथ्यहरू दिइसकेका छौँ। त्यो घुसपेटको उपहज हो। दोस्रो कुरा हामीसँग यहाँ पैसा भएर आएका छैनौँ। अहिले तिर्ने पैसा यहाँ तपाईँको क्लबको तिर्नुपर्ने पैसा पनि हामीले यहाँ आपसमा आएकोले चन्दा उठाउनु पर्नेछ, नपुग्यो भने मैले ऋण बोकेर जानुपर्नेछ। यो यथार्थ हो। यो यथार्थलाई यहाँलाई भन्दाखेरि आज घाँस बाँस कपासको लागि आएका जनताहरूलाई झुक्क्याएर रोग भोग र चाहिँ बेरोजगारमा रहेको हाम्रो नेपालीलाई त्यसको फाइदा लुटेको मात्रै हो। फरक त्यति हो। भारतको चाहिँ रिसर्च सेन्टरले, चाइनाको रिसर्च सेन्टरले, अमेरिकाको रिसर्च सेन्टरले पक्कै पनि अध्ययन गरेको छ। के कारणले हो त? हाम्रा शान्तिका आवाजहरू कमजोर हुँदैनन्। महात्मा गान्धीका शान्तिका आवाजमा पनि धेरै मान्छेहरू चाहिँ मरेका थिए। अब चाहिँ कार्यक्रमको चाहिँ विषयहरूमा गर्दाखेरि हामीले काठमाडौँमा होइन यहाँ त तस्करको पैसाले किनेर ल्याएको 10,000 20,000 50,000 कुपन दिएको मासु र बेलको कुपन दिएको तपाईँको यही थलोमा आएर सञ्चारकर्मीहरूलाई विभिन्न ठुला ठुला विज्ञकै सामुन्यमा विज्ञहरू यहाँलाई जवाब दिइसकेका छ। मैले सम्झाइदिएको मात्रै। हाम्रा कामहरू चाहिँ गाउँमा भएका थिए। राष्ट्रवादीका सङ्घ संस्थाका शक्तिका अभियानका कामहरू गाउँमा भएका थिए, जिल्ला जिल्लामा भएका थिए। काठमाडौँमा आउँदाखेरि मैले पनि हेर्दा त्यसको चाहिँ म पनि पीडित हुँ। मेरो मसँग चाहिँ व्यक्तिगत रूपमा नेपाल नागरिक अभियानको माथि उहाँको झन् अझै धेरै छ। अरू साथीहरूको त 43 जिल्लामा छ। 43 जिल्लाको मान्छेलाई बाजुराको एउटा राष्ट्रवादी मान्छेलाई यहाँ ल्याउँदाखेरि के उहाँले 15,000 ऋण तिरेर आउनुपर्छ, के मैले 15,000 यहाँ मागेर अथवा चन्दा उठाएर दिनुपर्छ? तपाईँ भन्नुहोस् म के गरौँ? तराईको एउटा खोटाङ, तराईको चाहिँ 70बाट यहाँ मान्छे आउनुको लागि चाहिँ 5,000 रुपियाँ आवश्यक पर्छ भनेपछि आन्दोलन गर्नका लागि अब पैसाबाट होइन, पैसाबाट प्रधानमन्त्री हुने व्यक्ति त जो पनि भइसक्थे। तपाईँले अमेरिकाको इतिहास हेर्नुहोस्, नेपालमा धनाढ्य व्यक्तिका नाम हेर्नुहोस्, किन प्रधानमन्त्री भएर चाहिँ पार्टी चलाउन सकेका छैनन्? नागरिकले ऐन मौकामा साथ दिन्छ। फरक त्यति हो। तपाईँले विगतको गैर जिम्मेवारी राजनीतिले बिगारेको कारणले जनताको आत्मबल गिरेको हो। त जनताले ऐन मौकामा न्याय दिने गरेको छ। न्याय अब भोटबाट होइन, जनता आफै आउनुपर्छ। काठमाडौँमा जनता आफै आउनुपर्छ। आफ्नो
सदरमुकाममा काठमाडौँको मात्रै अब आन्दोलन होइन, सदरमुकाममा आउने आन्दोलनले परिवर्तन गर्नेछ। नागरिक नै हरेक शक्तिको चाहिँ के हो त स्रोत हो। नागरिकहरू जागेपछि पक्कै निर्णयमा जान्छ। हामी नागरिकहरूलाई अपिल गरिराखेका छौँ, जहाँसम्म इफेक्टिभ प्रोग्राम भएन भन्ने विषयमा मैले साधन स्रोतको कुरा, अर्को कुराहरू दाउपेच आयो। जब राष्ट्रवादीको आवाज उठेर आएको थियो, यो चाहिँ जनताको कारणले चाहिँ आएर शक्ति प्रदर्शन भएको होइन, जनताको लागि जनताले भनेर चाहिँ आएर मन्त्री पशुपतिमा दर्शन गर्न गएको होइन। हामीले त भाइ यो धोका हो। अहिले पनि सदनको चाहिँ झगडा, पार्टीको झगडा कहाँ आएको छ भन्दाखेरि सडकमा आएको थियो। त्यो सडकमा हामी थियौँ, सदनबाट सरकारबाट हाम्रो ठाउँ पनि खोज्न आएको हो। त्यो यथार्थ हो। फरक चाहिँ के हो, अहिले अन्तर्राष्ट्रिय शक्तिहरूले त्यो सदनबाट सडकमा आएर बेइज्जत हुन लागेपछि फेरि सदनमा लगेर हुलेका छन्। सदनको गोठमा हुलेको छ, जहाँ खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने भन्ने नेताहरू नै त्यही छन् अहिले। त्यसैले सडकमा आएको थियो त्यो विवादलाई यिनीहरूले सदनमा हुलेका हुन्। उनीहरूले आफ्नो चाहिँ विचार गर्न मिलाउन अथवा आफ्नो पक्षमा ल्याउनको लागि सडकमा लाज हुनु पर्यो, जनताले कुट्छ, जनताले लखेट्छ भन्नको लागि सदनमा हुलेका हुन्। नेपाल आएर राष्ट्रिय आन्दोलनहरू ऐन मौकामा हुनेछ, समय आइरहेको छ। फरक त्यति हो, हामीले पनि आएर अन्तर्राष्ट्रियले के भन्छन्, भारतको विज्ञले के भनेको छ, चाइनाको विज्ञले के भनेको छ, अमेरिकाको विज्ञले के भनेको छ, यिनका रणनीतिलाई नेपालका नागरिकहरूले कसरी चाहिँ छेद गर्ने हामी पनि सोचिरहेका छौँ। त्यसैले हामी कमजोर भएको होइन, हामी धैर्यता र हामी अनावश्यक खर्च नगरौँ। खानालाई लाउन गाह्रो भएको छ, बच्चाको पढाइको ख्याल छैन, आएर विदेशबाट लासहरू आइरहेका छन्। यतिसम्म कि गद्दारले नेपालका आफ्ना चाहिँ नेपालीहरू सीमामा आउँदाखेरि नेपालको चाहिँ सीमामा प्रवेश